ल फाइनल साथीहरू यस्तो अप्ठ्यारो बाटो ठोसे पुग्नु लाग्यो। यही तल ठोसे चाहिँ यहाँ अलिकति तल हो कहाँ यहाँ ब्रेक लिएर बसेको बाटो चाहिँ पुरै सोलिङकै अब ठिक त ठिकै हो। अब अलि राम्रो बाइक हुनेहरूलाई ठिकै हो अफरोडको लागि। बाटो त यस्तो झारे धेरै बाइकहरूमा सकिँदैन रहेछ। त्यही हो हामी फर्किसकेका छौँ। अब चाहिँ ठोसे बजार पुग्न अब 2 मिनट पनि लाग्दैन होला आइसक्यो है। बाइक चाहिँ अलिकति तात्तिने बित्तिकै स्टार्ट अफ भयो पिकअपै गयो भने उल्टिँदैन के भएको। अब यो उकालो जानुपर्दा उकालो ठ्याक्कै परेर म चाहिँ अहिले यो माथिको ठ्याक्कै यो डाँडा यहाँबाट देख्दैन पुरै डाँडा कटेर चाहिँ आएको। त्यही हो आजको यात्रा सकिन्छ एकछिनमा यो उकालो कटेपछि मात्र।